नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग मेटमणि चौधरी हुनुहुन्छ। उहाँ संघीय व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। नेकपा एकीकरणको एउटा अध्याय समाप्त भएको छ, तर जे प्रक्रिया अपनाइएको छ, सरकार जसरी अगाडि बढेको छ, पार्टी जुन गति र मतिका साथ अघि बढ्नु पर्थ्यो, यसप्रति भने उहाँको आपत्ति रहेको छ। उहाँले विरोध गर्दा कतिपय नेकपा, खास गरी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड निकटका नेता कार्यकर्ताले माधव नेपाल निकटको मान्छे भए पछाडि यो प्रकारको आलोचना त गर्ने नै भए नि भन्ने टिप्पणी गर्न सक्छन्, तर उहाँको टिप्पणी चाहिँ वास्तवमै पार्टीलाई सही बाटोबाट लैजान र 2/3 त्यो पनि कम्युनिस्टको सरकार जस्तो काम सरकारले गर्नुपर्छ भन्ने रहेको छ। आज हामी तिनै नेता मेटमणि चौधरीसँग व्यक्ति विषय विशेषको संवाद गर्छौँ। स्वागत छ तपाईलाई। नमस्ते। अब त तपाईको मन अलि खुसी भयो होला नि, तपाईको पार्टीको जो टाउको मात्रै मिल्या थियो, जिउ खुट्टासम्म मिल्या थिएन र के हुने हो भन्ने थियो। झन्डै 11 महिना पुरा हुँदाखेरिमा अब पार्टीका जिल्ला अध्यक्ष, सचिव पनि आए। खुसी हुनु भएको छ? खुसी त एक खालको समस्या, जहाँ ब्यारियर थियो, ठुलो फ्लामे ढोका थियो। अब सामान्य रूपमा त्यो छिचुलिएको छ अथवा अगाडि बढ्ने काम भएको छ, तर पनि जुन तरिका, जुन प्रक्रिया, जुन जसरी अपनाउनु पर्थ्यो लेनिनवादी संगठनात्मक सिद्धान्तको आधारमा, त्यो तरिका चाहिँ पुरा भएको छैन, प्रक्रिया पुरा भएको छैन। तपाईको भनाइको अर्थ नतिजा चाहिँ आयो, तर नतिजा ल्याउने विधि चाहिँ चिट चोरेर ल्याएको कि कापिने नकाटिकन टाउकामा नम्बर हालेर ल्याएको कि भनेपछि जति प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो त्यो प्रक्रियाहरू पुरा भएको छैन। अब सहमति त भयो, छलफलहरू त भयो, तर हुनु के पर्थ्यो भने फाइनली केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेर। नेकपामा केन्द्रीय कमिटी भन्ने छ है? साँच्चै त केन्द्रीय कमिटी छ, 441 जनाको छ। अब बैठकहरू त बस्न सकेको छैन, तर कम्पोजिसन चाहिँ छ। जस्तै यति ठुलो घोषणा गरियो 77 जिल्लाका पार्टी अध्यक्ष र सचिव, हैन? तथापि त्यसभित्रका अनुहार, उनका भूमिका, उनको इतिहासको चित्र हेर्ने हो भने त त्यहाँभित्र असन्तुष्टिकरको आगो होला। तथापि स्थायी समितिमा पनि गएन, सचिवालयकै नेताहरूले पनि नाम हेर्न पाउनु भएन रे। 81 यो चाहिँ राफेल चिट्टा झिका जस्तो खर्र नामहरू आए, बाँडियो मञ्चमा, पेपर बाँडियो। 77 वटा सचिव र 77 वटा जिल्ला अध्यक्षको नामहरू। त्यो पेपर बोकेर तपाईँको आदर्श नेता माधव कुमार नेपाल चाहिँ कार्यक्रमबाट बाहिरिनु भएछ। मैले माधव नेपाललाई चिनेको 20 वर्ष सम्झिने हो भने उहाँ चाहिँ कुनै कार्यक्रममा ढिलो पुगेको पनि मलाई थाहा छैन, उहाँले कार्यक्रम छोडेर हिँडेको पनि थाहा छैन। भएको चाहिँ के रहेछ? भएको के रहेछ भने अब माधव नेपाल कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा आदर्श मान्ने व्यक्ति, अनुशासित व्यक्तिको रूपमा मैले आफूले लिएको छु, र कम्युनिस्ट पार्टीको एकता भन्ने बित्तिकै कमरेड प्रचण्ड र कमरेड केपी ओली मात्रै होइन नेताहरू, यसपछिका नेताहरू, सिनियर लिडरहरू थुप्रै हुनुहुन्छ। अब माधव नेपाल, जेएन कमरेड, नारायण काजी, वामदेव गौतमै कमरेड हुनुहुन्छ। कम्तीमा यति महत्त्वपूर्ण काम भइराख्दाखेरि माधव नेपालको भनाइ के हो, झलनाथ खनालले के भन्नुहुन्छ, वामदेवले के बोल्नुहुन्छ, नारायण काजीको भनाइ के हो, यिनी कुराहरू पनि जान्नलाई कार्यकर्ताहरू उत्सुक हुन्छन्, जनताहरू उत्सुक हुन्छन्। तर माधव नेपाल लगायतका नेताहरूको नाम बोल्ने लिस्टमा नभएपछि किन बसिराख्नुपर्ने? बोल्न नपाएर पो उहाँ बोल्ने लिस्टमा नाम पनि भएन। त्यसपछि अर्को महत्त्वपूर्ण बैठक पनि थियो भन्ने कुरा सुन्नमा आएको थियो। सिटको कुरामा पनि बाहिर आयो, त्यस्तो कम्युनिस्ट पार्टीमा हुन्छ कि हुँदैन मलाई थाहा भएन, तर चाहिँ उहाँ पार्टी एकीकरण, टाउको एकीकरण गर्दा गत वर्षको जेठ 3 गते टाउको एकीकरण गर्दा उहाँको वरियता चाहिँ 3 नम्बरमा थियो, तर सिट राख्दा फेरि तपाईँहरूको त फेरि कस्तो कम्युनिस्ट पार्टी रहेछ, हैन? 2टा अध्यक्षलाई चाहिँ सोफामा, अरूलाई चाहिँ कुर्सीमा, कार्यकर्तालाई प्लास्टिकको कुर्सीमा, शुभेच्छुक भए पिर्कामा राख्नुहुन्थ्यो होला, हैन? पिर्कामा त हुन्न थियो होला, तर जुन राख्यो 2टा अध्यक्षलाई एकदमै अलग, अब अरू नेताहरूभन्दा अलग देखाउन देवत्वकरण गरे होला नि। हो, त्यो नै बेठिक हो। कम्तीमा सबै नेताहरूको लागि एकै खालको सिट एकै प्रकारको सिट भइदिएको भए राम्रो नि त। यो बेठिक हो, यदि दुख्छ भने बेठिक छ, कुनै रोग छ भन्ने बुझ्नुपर्छ हामीहरू। आफ्नो सिट पाउनु भएन, जहाँ झल्ना थानाल बसिसक्नु भएको थियो त्यस पछाडि केही बेर अल्मलिनु भयो अनि चौथो सिटमा गएर बस्नु भयो, बाध्यता भयो, अनि पछाडि त्यो चिट हेरेसित आँखा तिरिमिरी तिरिमिरी भयो अनि त्यहाँबाट हिँड्नु भयो भन्ने छ। खास मैले पनि बुझ्ने प्रयास गरेको थिएँ, कार्यक्रम भेटघाट अरू ठाउँमा पर्यो, अब बोल्ने लिस्टभित्र नाम भएको भए अब त्यो भन्दा पनि अरू म्यानेज हुन सक्थ्यो। अब जनताको आँखामा छारा हाल्ने कुरा नगर्नुस् न मेटमणिजी, सत्य कुरा भन्नुस् न। लेनिन जयन्तीको विषय छ, 70 वर्ष कम्युनिस्ट पार्टी स्थापनाको समयको कुरा छ अनि पार्टीका 77 जिल्लाको नेतृत्व घोषणाको कार्यक्रम छ अनि साँखुमा कार्यकर्ता भेटघाटको पहिले चाहिँ सेट भएको कार्यक्रम थियो, त्यो भएर उहाँ हिँड्नुभयो। यो त तालीटुली बाटुली भइहाल्यो नि। नै खास कुरो सूचीभित्र बोल्ने नाम नभएपछि उहाँले असन्तुष्टि पोखेकै असन्तुष्टि अब व्यक्त गर्नु पर्यो नि। अब त्यत्रो माधव नेपाल जस्तो सिनियर लिडरले आफ्ना भनाइ राख्ने मौका समेत नदिएपछि त्यो ठाउँमा किन बसिराख्ने। त्यही बेलालाई छेको पारेर नेता तपाईँहरूको गुटको नेता योगेश भट्टराईको पनि ट्विट आएछ, उहाँले पनि काम तपाईँले भने जस्तै राम्रो हो, यत्रो बहुप्रत्याशित कुरा थियो तर विधि र प्रक्रिया चाहिँ मिलेन, मिलाउनु पर्थ्यो। तपाईहरुको पनि एउटा समस्या छ नि, के हो भन्नुस् त, हैन खाली विरोधको नाममा विरोध गरिरहने, चिउचिउ गरिरहने, बैठकमा तपाईहरु त जानै पाउनुहुन्न, सचिवालयका नेताहरु जो जानुहुन्छ उहाँहरु पनि त्यहाँ चाहिँ तै चुप मै चुप गर्ने अनि बाहिर आएर तपाईहरुलाई किन उरालिरा। यस्तो हो, तै चुप मै चुप हैन, कुरा निरन्तर रूपमा नेताजीहरुले राख्नुहुन्छ। जस्तै यो कार्यदल विघटन गर्ने बेला पनि त कसैले सहमति त गरेन नि, माधव नेपालले ड्याङ्की ड्याङ आफ्ना कुरा राख्नु भएको थियो, वामदेव कमले त्यसरी नै राख्नुभयो, नारायण काजी कमले त्यसरी नै राख्नुभएको थियो। तर के छ भने पार्टीभित्र सबै चिज मै हुँ भन्ने जुन मनोविज्ञान छ नि, कसको पार्टी अध्यक्ष दुई केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको, उहाँहरू चाहिँ शेरबहादुर देउवाले चुनाव अगाडि कम्युनिस्ट पार्टीको सरकार आयो भने अधिनायक आउँछ भन्नुहुन्थ्यो, दुईटा कम्युनिस्ट पार्टी मिलेपछि तपाईँहरूलाई त सिधा सिधी अधिनायकहरू आए हैन भन्नाले उहाँहरूको जुन मनोविज्ञान छ भने प्रवृत्ति छ, यो प्रवृत्तिले कम्युनिस्ट आन्दोलनलाई सेफ प्लेन गर्न सक्दैन, अगुवाई गर्न सक्दैन यो मुलुकको, त्यसैले आफूलाई करेक्सन गर्नुपर्छ दुईटैले। अब म बोलेपछि सबै माओवादीले बोलेको ठहरिने अनि अर्कोले बोलेपछि सबै एमाले हरूले बोलेको ठहरिने, मानिदिनुपर्ने मान्ने, सब थोक मै हुँ सब चीज मै हुँ भन्ने जुन अहमता छ यसले उहाँहरूले त सक्ने नै भयो, सक्छ नै। अब साथसाथै कम्युनिस्ट आन्दोलनलाई पनि कमजोर बनाउँछ, त्यसैले हामी तपाईहरुले जे हिजोको दिनमा गर्नुभयो, तपाई रोप्ने बेलामा आलु अनि टिप्न जान खोज्ने गोलबेडा कहाँ पाइन्छ। हिजो असोज 17 गते 2074, जेठ 3 गते 2075 अनि तपाई बैशाख 9 गते 2076, यी दिनमा जसरी तपाईहरुले दुईटा नेताले जे ल्याउनुहुन्छ त्यसैलाई ताली किन पड्का त हैन, कुरा त कन्टिन्यू राख्ने काम भइराछ नि। अब अर्को पार्टी बनाइहाल्ने परिस्थिति पनि होइन, बनाउनु पनि भएन, होइन हिम्मत होइन, किनकि हामी दुईटा ठुला कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याइसकेपछि अब सबै खालका कम्युनिस्ट आन्दोलनलाई पार्टीलाई एक ठाउँमा ल्याउने हाम्रो लक्ष्य, अनि बल्ल बल्ल दुईटालाई एक ठाउँमा ल्याइरहेको बेला फेरि अर्को विभाजनका कुरा होइन, पार्टी टुक्र्याउने कुरा त सोच्नु पनि मन नमिले पछाडि एकै घरमा बस्दा त कति बेला छुरी रोप्छ थाहै हुँदैन न। यस्तो कहिलेकाहीँ अब मन नमिल्दै पनि अब मिल्ला भनेर बस्नुपर्छ, बाध्यता छ। बाध्यता भन्नाले राम्रो चिज हामी अब कन्टिन्यू सङ्घर्ष भइराख्यो भने जस्तै केपी कमले योभन्दा अगाडि अथवा प्रचण्ड कमले व्यक्ति छानी छानी आफ्नो गोजीबाट अध्यक्ष र सचिवको नाम ल्याउनु भएको थियो, कन्टिन्यू सङ्घर्ष भयो, अहिले एउटा विधिमता आउनुभयो नि। तर त्यो विधिको गाई जात्रा चाहिँ अर्को उखान परिवर्तन हुने भयो हैन, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अहिले अर्को पनि थपियो, काहीँ नभएको जात्रा नेकपामा। नहीं अब एक पटक सब चीज रिमोट कन थिच्ने बित्तिकै टेलिभिजन को स्क्रीन खुलिहाल्ने कुरा त हुँदैन होला। अब ती ठूलो कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याइराख्दाखेरि अप्ठ्यारा समस्याहरू त हुन्छ नै। विकासको मोडेल अथवा विकासको चरित्र पनि हो नि, अप्ठ्यारालाई पन्छ्याउँदै जाने, लक्ष्य चुम्दै जाने हुन्छ नि। त्यसैगरी अप्ठ्याराहरू त छ, समस्याहरू छ। अब यो सबै खालका अप्ठ्यारा समस्यालाई व्यवस्थापन गर्दै अगाडि बढ्ने हो। तर तपाईको सबभन्दा ठूलो साक्षी भनेको मन, सबभन्दा ठूलो आवाज भने अन्तस्करण हैन। तपाईको मन र अन्तस्करण दुवैले के भन्छ भने यी नेताले नेकपालाई मुकाममा पनि पुर्याउँदैनन्, यिनले जुन खालको जनवादी केन्द्रीयताको नियम थियो त्यो पनि पालना गर्दैनन्, यिनीहरु एउटा बुर्जुवा पार्टीको नेतृत्व भन्दा पनि खराब भए। यो सबै निष्कर्ष बनाइरहँदा पनि तपाईलाई म कम्युनिस्ट पार्टीको कार्यकर्ता भनिरहँदा आत्मामा चाहिँ के बोध हुन्छ? नहीं अब म भने नि यो मैले कन्टिन्यू भनिरा छु, अब यो तरिकाले त कम्युनिस्ट पार्टी चल्नै सक्दैन, चल्दै चल्दैन। तर के हो भने हामी उहाँहरुलाई करेक्सन गर्न सक्छौं भन्ने हिम्मत छ। करेक्सनको विधि होला नि, करेक्सन सञ्चार माध्यम र सार्वजनिक कार्यक्रममा कराइरहने कि अरु विधि पनि छ? हैन अरु विधि, अब जस्तै अब दुईटालाई एक खालको एउटा विधिमा त ल्यायौं नि, तान्ने काम त भयो नि। त्यसैले यसरी विधिमा ल्याउँदै अब एकदमै सबै ठोकमै हुँ भन्ने मान्छेहरू कम्तीमा अरूले पनि भनेको शून्य तहमा ठाउँमा आइपुग्नु भनेको बिस्तारै करेक्सन हुने सुध्रिनु पर्यो नि, कुनै हालतमा सुध्रिनु पर्छ। यदि सुध्रिनु भएन भने उहाँहरूलाई विस्थापित गर्नुहुन्छ। अब त्यो त अन्तिम विकल्प हो, त्यो गर्नु पनि पर्छ। तर कसरी गर्नुहुन्छ हेर्नुस् त, म तपाईलाई बताऊँ मेटमाडीजी, तपाईको 44 वटा जिल्लाको अध्यक्ष तपाईहरुले पाउनु भएको रहेछ हैन। त्यसमध्ये 30 जना अध्यक्ष केपी शर्मा ओली निकट भनेर चिनिने मान्छेहरु हुनुहुँदो रहेछ। तपाईहरु माधव नेपालसँग कुनै न कुनै रूपमा नजिक भन्ने 13 जना हुनुहुँदो रहेछ। बामदेव गौतमसँग त जम्मा 1 जना हुनुहुँदो रहेछ। तपाई उतापट्टि माओवादी केन्द्रमा हेर्नुभयो भने बादलसँग नजिक 7 जना, नारायण गाजी श्रेष्ठसँग नजिक 1 जना, अरु सबै पुष्पकमल दालसँग। अनि पुष्पकमल दाल र केपी शर्मा ओली जोडिएपछि त सरकार जस्तो 2/3 हुँदो रहेछ। अनि तपाईहरुलाई त सधैँ नै उहाँहरुले त कांग्रेसलाई सरकारले पेल्या जस्तो भइहाल्यो नि। त्यस्तो हुँदैन पार्टी भित्र। 15 सालमा कुनै बेला 109 सिट मध्ये 74 सिट कांग्रेसको थियो। आज कांग्रेस 2 वर्षमा महेन्द्र भनेपछि आज कांग्रेसको अवस्था हेरेर कमजोर देखिन्छ। त्यसैगरी कुनै बेला केपी कमरेड पार्टी भित्र निकै कमजोर पोजिसनमा हुन्थ्यो। आज केपी कमरेड प्रधानमन्त्री पनि हुन्छ, देशको भन्नाले पार्टीको शक्तिशाली अध्यक्ष हुन्छ। तर त्यो जुन बेला पार्टीको अध्यक्ष बनिराख्दा जस्तो खालको उहाँप्रतिको आकर्षण थियो त्यो आकर्षणमा धेरै डिक्रिजिङ पोजिसनमा पुगिसक्नु भएको छ। प्रधानमन्त्री हुँदा जसरी उहाँको पक्षमा माहौल थियो, देश, जनता, राजनीतिक दलहरू, अब त्यसमा पनि कर्मशः हरास आइसकेको छ। भनेपछि एउटै व्यक्ति सधैँभरि सत्तामा रहिरहन्छ, सधैँभरि त्यही खालको आकर्षण रहिरहन्छ, सधैँभरि त्यही खालको पोजिसनमै हुन्छ भन्ने हुँदैन। त्यो चेन्ज भइरहेको छ। उहाँको त तपाईले भन्नुभयो नव राष्ट्रियवाद अधिवेशनमा उहाँले हुन त ठूलो मतान्तरले जित्या त होइन, तर जित्दा चाहिँ एक मतले जिते पनि जितेकै होइन। त्यसपछि उहाँ जुन शक्तिशाली अध्यक्षका रूपमा आउनु भएको थियो तपाईले अहिले त्यो अवस्था छैन भन्नु भएको छ नि, त्यसको मूल कारण चाहिँ के हो? मूल कारण जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको न पार्टी रन भयो न सरकार रन भयो। अब त्यो रन नभएपछि मान्छे त भ्रममै हुन्छ नि। यसले केपीले जसले मत हाले उनीहरु चाहिँ भ्रममा रहेछन्। जस्तै त्यो खालको रिजल्ट नआएपछि त त्यो भन्नु पर्यो नि, भन्न पाइयो नि। नव महाधिवेशनमा जो महाधिवेशन प्रतिनिधिले केपीले मत दिए, माधव नेपालले मत दिएनन्, उनीहरु पनि भ्रममा भए। जसले झापाबाट जिताएर अर्थात नेकपालाई यत्रो मत दिएर जनताले जिताए उनीहरु पनि भ्रममा रहेछन्। भन्नाले जुन जनताहरुको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको काम हुन सकेन। यद्यपि काम धेरै भएको छ, सरकार काम नगर्ने नै उहाँ मान्छे हो कि परिस्थितिले तपाईहरुले असहयोग गरे भएर कांग्रेसले नै उत प्रतिपक्ष नै भयो, उसको असहयोगका कारण हुन नसक्या हो? नै सरकारको तर्फबाट त उहाँ धेरै काम गर्न खोज्नु भएको छ, धेरै प्रयास छ, उहाँको जुन एनर्जेटिक पावर छ, इम्युनिटी पावर छ, बोलीमा के गरेन प्रयासमा। तर पार्टी चलाउने जुन विधि अपनाउँदै हुन्छ नि त्यो सोरेयाना बेटा त प्रे यस्तो म पनि गर्छु बेलका घरमा त्यो घरको भित्तालाई आज चाहिँ यसलाई सार्छु भनेर बेलका आधा घण्टा ठेल्छु सर्दै सर्दैन धेरै वर्ष भयो। अब त्योसँग कसरी तुलना गर्न मिल्छ? तर म यति मात्रै भन्छु, सरकार चलाउने तरिका पनि धेरै ठिक छैन। अब उहाँले मात्रै चाहेर पुग्दैन। तपाईले एउटा शब्द भन्नुभएको रहेछ मेतमणि जी, मैले रोक्ने तपाईलाई माग्न चाहन्छु। प्रचण्ड र केपी ओलीसँग योजनै छैन अनि यिनले कहाँ देश विकास गर्छन् भन्नुभएको रहेछ। योजना त म भने योजना बिनाका नेता सर्ट टर्म, लङ टर्म र मिड टर्म त्यो प्लानको साथ हामी जानुपर्छ। यद्यपि राष्ट्रिय योजना आयोगले 3000 विक्रमसम्म 3000सम्मको प्लानिङ गरेर अगाडि बढेको छ। अनि त्यो भनेको पनि एउटा सरकारको महत्त्वपूर्ण अङ्ग हो। तर के देखिन्छ भने यी दुईटा नेताहरू जे आउँछ त्यसरी चल्ने, समय अनुसारको रङ परिवर्तन गर्ने भन्नाले ड्युरेबल प्लान भन्दा पनि करेन्ट प्लानलाई अथवा करेन्ट जुन डिस्टर्बेन्स छ त्यसलाई हटाउने नै, जसरी भए नि हटाउने त्यो खालको उहाँहरूको फिचर अथवा विशेषता देखिन्छ। अब त्यसलाई के भन्ने, मौका परस्त भन्ने कि स्वार्थी भन्ने कि छेपारो जस्तो रङ परिवर्तन गर्ने भन्ने भन्नाले मौका परस्त भन्दा हुन्छ। जस्तै मैले यहाँलाई एउटा उदाहरण भन्छु, पार्टीको सरकार अथवा उहाँ पार्टीको अध्यक्ष हुने बित्तिकै ठुला महत्त्वपूर्ण डिक्लेयरहरू गर्नुभयो। जस्तै सिन्डिकेटका कुरा गरिसकेपछि एक खालको देशमा हलचल पनि मच्यो, ठेकदारहरूलाई अथवा व्यवसायहरूलाई साथै घोनी प्रहरी कार्यालयमा ल्याएर कागज गराएर एक दिन थुनेर छोड्ने काम पनि भयो र एक खालको व्यवसाय र ठेकदारहरूको बिचमा ठुलै भूकम्प भुइँचालो गयो र तर के भइदियो भने त्यो 7 दिनमै अथवा 10 दिनमा त्यो तुहिने काम भयो। भनेपछि सम्बन्धित व्यक्तिहरूलाई थुन्ने अथवा अरू कारबाही गर्ने भन्दा पनि यही सरकारको एकजना महत्त्वपूर्ण व्यक्ति मन्त्रीज्यूले, गृहमन्त्री बादलज्यूले जे ल्याउनु भएको थियो त्यसको अब्जेक्सन गर्नुभयो। खुलेर भन्देऊ रघुवीर महासेठ मन्त्रीज्यूले, तपाईँले त कहाँसम्म भन्नुभएको छ भेरिफाई गरिदिनुहोस् है, रघुवीर महासेठ पार्टीमा नेता बन्दै जो उहाँ स्थायी समितिसम्म पुग्नुभयो होइन, त्यो पनि प्रभावमा पारेर पैसा दिएर बनायो होइन, मन्त्री पनि पैसा दिएर बनायो, सिन्डिकेटलाई उहाँले जसरी चाहिँ ध्वस्त बनाउनु भयो त्यो पनि पैसा खाएर गरे हो, उहाँ भ्रष्टाचारमा चुर्लुममा डुब्या मान्छे हो। यही होइन त तपाईँको भनाइ? भनेपछि त्यस्ता व्यक्तिहरूको प्रभावमा परेर निकै महत्त्वपूर्ण एक्सनहरू तुहिने काम भएको छ। अब प्रभावमा पर्ने कुरो त अब विगतको इतिहासले त्यस्ता कुरा बताउँछ र अहिलेको जुन उहाँको एक्टिभिटी छ, जुन प्रस्तुतिहरू छ, ती प्रस्तुतिले उहाँ यस्तो गर्नुहुन्न भनेर हामीले भन्न सक्दैनौँ होइन। तपाईँले रुखै कस्तो रोप्नु भयो भन्ने भयो नि त, बरपिपलको रुख रोपे भयो एउटाले गएर धकलदेशी लड्दैन थियो त, बगानीको रुख रोपे पछाडि त सानो हावाले लडाइहाल्छ नि। यो त 12% जस्तोको हावाहुरी आएन नि। कहिलेकाहीँ हामीले असारमा राम्रै बिउ छरेर पनि त्यो राम्रै बिउ 99% बिउ एकदम क्लियर छ भन्ने बेला पनि नराम्रा बिउहरू त्यो धानभन्दा अलग खालका बिरुवाहरू उम्रिने गर्छ। अब कम्युनिस्ट पार्टीमा आउँदै गरेर हामीले राम्रो उद्देश्य राम्रो लक्ष्यको साथ आएका छौँ, सबै चिज ठिक छ, तर हामी यो समाजभन्दा अलग त जान सक्दैनौँ नि। यही कम्युनिस्ट पार्टी यही समाजमा हुर्केको पार्टी हो, त्यसकारण यही समाजभित्रकै मान्छेहरू आउने हो, यही समाजभित्रका मान्छेहरू नेता बन्ने हो। त्यसकारण सबै खालका मान्छेहरू आउने र कुनै कुनै मान्छेहरू नेतासम्म अथवा टप लेभलमै पुगिदिने त्यो खालको अवस्था आउँछ। र अमरेशजीले काङ्ग्रेसको सन्दर्भमा जे चिज भन्नुभएको थियो, काङ्ग्रेसमा हिजो टिकट बाँड्ने बेलामा तिमीहरू पैसा लिएर बाँड्यौ अथवा पद बाँड्ने बेलामा पैसा लिएर बाँड्यौ अनि पार्टी यस्तो भयो भन्नुहुन्थ्यो, नेकपाभित्र पनि त्यो रहेछ भन्ने चाहिँ मेतमणि चौधरीले खुलासै गर्दैन भयो। त्यो त मन्त्री हुँदैसम्मको कुरा हो। मैले त भने नि पार्टीका नेताहरूको चुनावी खर्च अरूले बेहोर्दिने अनि अरूले भने रघुवीर महासेठहरूले अरू भन्दा त्यस्तै त्यस्तै खालका मान्छेहरू अनि उहाँहरूलाई टिकट दिने र टिकट दिए बापत चुनावी खर्च टोटली व्यवस्थापन गर्नुपर्ने गरिने पर्चा पम्पलेटदेखि लिएर गाडी घोडा सबै चिज जे जति हो धेरै खर्च लाग्छ नि एउटा निर्वाचन लड्दा लगभग एउटा मेरो त खास खर्चै भएन मसँग ब्यालेन्स नै थियो तपाईले चाहिँ कतिवटा व्यापारीले पैसा दिए म एउटा व्यापारीसँग पनि पैसा लिएन चुनावी खर्च कति भयो चुनावी खर्च लगभग 35 लाख अराउन्ड भयो तर कसले दियो त्यो पैसा कसले दियो भन्दा पनि गाउँकै क्षेत्रकै यो सबै भन्दा गरिब मान्छे छ क्यान्डिडेट हो यसले अझैसम्म कमाई गर्ने ठाउँमा पनि पुगेको छैन खाली जीवनभरि राजनीति गरेको छ योसँग के छ भनेर आफै गाउँकै कार्यकर्ताहरू जीवनभरि राजनीति गरेको कुरा गर्ने हो त पार्टी अध्यक्ष 14 वर्ष जेल बस्नुभयो पुष्पकमल दाहाल 25 वर्ष भूमिगत बस्नुभयो उहाँहरूको चाहिँ योगदान कहाँ कम छ र योगदान त छ त्यसैले त अध्यक्ष बन्नुभयो प्रधानमन्त्री बन्नुभयो अगुवा बन्नुभएको छ सारा देशले उहाँलाई मानिरहेछ 14 हजुर तपाईं बाहेक तपाईं त मान्नुहुन्न नि उहाँहरुलाई हैन त म पनि मानेछु नि तपाईं त नेकपा भित्रको अहिले चाहिँ सबभन्दा अराजक सांसद र केन्द्रीय सदस्य सबैभन्दा अराजक होइन सबैभन्दा स्पष्ट रूपमा आफ्नो कुरा राख्न सक्ने हिम्मतवाल सांसद र केन्द्रीय सदस्य हो यदि यसो राख्न सकिएन गर्न सकिएन भने पार्टी गुलामहरुको पार्टी दासहरुको पार्टी कम्युनिस्ट पार्टीमा यसरी खुलमखुला सार्वजनिक सञ्चार माध्यममा गएर पार्टी र नेतृत्वप्रति यसरी विषबमन गर्न पाइन्छ र यो मल्टी पार्टी डेमोक्रेसी नेपाल कम्युनिस्ट पार्टी हो त्यसैले हामी बहुलवादी खुला समाजका कुरा वकालत पनि त गरिरहेको छौं नि यदि खुला रूपमा आफ्ना कुरा राख्न सकिएन भने यो त बन्द प्रकारको कम्युनिस्ट पार्टी बनाइ भइहाल्यो नि त्यसैले अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी भनेको सबै देशैभरि संसारभरिकै मान्छेले चासो राख्छन् त्यसैले संसारभरिकै मान्छे चासो राख्ने भएको कारणले सबैले कम्युनिस्ट पार्टीको बारेमा जान्न पाउने बुझ्न पाउने अधिकार राख्छन् त्यसैले कसले के बोल्छ कसले के भन्छ त्यो सबैको त्यो अधिकार भएको कारणले हामीले यसरी बोल्न पाएनौ बोलेनौ भने निरंकुशतातिर पार्टी जान्छ देश निरंकुशतातिर गलत बाटोतिर जान्छ अब चाहिँ पार्टी एकीकरण भयो अब के बाँकी छ बाँकी त अब पार्टीको विचारधारा जुन छ ए विचार पनि छ नि है साच्चै नेकपामा त्यो त मैले बिर्सेको विचार छ नि पार्टी एकीकरणको बेलामा नि आएन विगतदेखि त कम्युनिस्टको इतिहास पढ्दाखेरिमा त दास क्यापिटल पढ्दादेखि अहिलेसम्म धेरै विचारका कुरा पढ्न पाइन्थ्यो नेकपाको चाहिँ 21औं शताब्दीको जनवाद हो कि जनताको बौद्धले जनवाद हो कि जनताको जनवाद मात्रै हो कि यो म कन्फ्युज भएको मैले तपाईसँग माफी मागेर सोध्छु नै त्यो एकीकरण हुनुभन्दा अगाडि 21st सेन्चुरीको शताब्दी भनेर अब तत्कालीन माओवादी साथीहरूले भन्ने गर्नुहुन्थ्यो भने जबज हामीले अब अहिले हामीले दुईटैलाई एक ठाउँमा राखेका छौं र महाधिवेशन पछाडी यसलाई हामीले फ्युजन गर्छौं खास जबज राख्ने या 21औं शताब्दीको जनवाद राख्ने त्यसलाई जज मात्र राख्ने जनता अब भन्नाले महाधिवेशनले त्यसलाई डिक्लेयर गर्छ त्यसको लागि त महाधिवेशन हुनु पर्यो नि त्यो बेलासम्म त विचार त शून्य छ अथवा भ्याक्युम छ भन्ने भयो हैन विचार त अब खासमा हामी बोल्न पाछौं भन्न पाछौं हजुरको यति अप्ठ्यारो क्वेशन सोध्दा पनि जवाब दिनु पर्याछ दिन पाइरहेका छौं भनेपछि अहिले हामीले मल्टी पार्टी डेमोक्रेसीमै अभ्यास गरिरहेका छौं त्यो एक्सरसाइजमा अहिले कांग्रेस र तपाईहरुको राजनीतिक विचार योजना बाटो संसदीय प्रजातन्त्र यो सबै चाहिँ बहुत मिलेछ है नै कांग्रेस त अब हामी भन्दा तुलनात्मक रूपमा धेरै पछाडी छ हाते राते छाप चप्पल जस्तो होइन कम्तिमा हामी भनिराछौं गरिराछौं अब उहाँहरु त यो भन्ने बोल्ने नैतिकता समेत गुमाउनु भएको छ अहिले सांसदमा यति महत्त्वपूर्ण अब कुराकानी कहिलेकाहीँ अब सरकारले उहाँहरूको नजरमा गलत तरिकाले पनि नजरमा उहाँहरूको आउँछ होला तर पनि बोल्ने हिम्मत आँट साहस गर्नुहुन्न किनकि यो भन्दा धेरै ठुलो व्यतिथिहरू उहाँहरूले बोलेपछि त अरिङ्गल लगाइदिहाल्नुहुन्छ नि त तपाईहरू नै अरिङ्गल त एउटा पनि गएको छैन नि पुरेकै छैन अब जस्तै ओडासम्म कमिटी बनाउनु पर्ने पार्टीलाई पूर्णता दिनुपर्ने किनभने अहिले त टाउको मात्रै बनाओ तत् समितिको फेरि सदस्यहरू सिफारिस भएका मान्छेलाई हाल्ने होला या सिफारिस भएकालाई पनि अब त फेरि के भयो भने अर्कै पो आउने हो कि भन्ने पनि छ हिजो सिफारिस भएका मान्छे त आज भएनन् धेरै जसो हैन त्यो पनि छ अनि जनवर्गीय संगठनहरुको पनि मिलाउनु पर्ने कुरा होला यी काम त बाँकी छन्, यी चाहिँ कहिले हुने रहेछ? यो चाँडै हुन्छ। अब एउटा अर्को वर्षसम्म चाँडै भने नै यो अब एक वर्षभित्रै त अधिवेशनै गर्ने कुरो भइसकेको छ। पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभयो होइन, भन्नु उहाँ नै अब पार्टीको अध्यक्ष त हो नि, पत्याउनु पर्ने बाध्यता हुँदा पत्याइदिनु पर्यो भन्नाले एक वर्षभित्र त हुँदैन होला। महाधिवेशन त तीन वर्ष 4 वर्ष त लाग्छ नै, तर एकीकरणको काम भने अब 5-6 महिनाभित्र होला जस्तो मलाई लाग्छ है मेरो अनुमान। किनकि एउटा विधि हामीले स्थापित गऱ्यौँ, अब विधि मात्र होइन एक खालको ऊ पनि कम्पोजिसन पनि कुन जिल्लामा कति भनेर त्यो पनि डिक्लेयर गरेका छौँ। अहिले तत्कालीन नेकपा एमालेका जति कमिटीहरू छ सब इलेक्टेड कमिटीहरू हो, त्यसैले आधार बनाएर तत्कालीन माओवादीका साथीहरूले त्यही रेसियोमा आफ्नो नाम सर्टिफाई गर्नुहुन्छ र कमिटी एकै दिनमा बन्छ। जस्तै डाङको कुरा गऱ्यौँ भने 55 तत्कालीन एमाले, 45 माओवादीका साथीहरू। अहिले एमालेको भागमा जस्तै 85 जना छ भने एमालेको कमिटी पनि 85 जनाको छ, त्यसले 55% मानेर बाँकी 45 उहाँहरू 45 जनाको सिफारिस गर्नुहुन्छ र त्यो कमिटी पूर्णता पाउँछ। भनेपछि यही तरिकाले 77वटै जिल्लामा यही तरिकाले सबै स्थानीय पालिका र वडापालिकाहरूमा जान्छ, एकै दिनमा सबै कमिटीहरू बन्छ र त्यो कमिटी रन हुन्छ। त्यो चाहिँ कमिटी बन्ने कुरा भयो मेनबाट चाहिँ। अर्को मेरो मनमा खड्केको प्रश्न हैन, त्यही जिल्लामा मेयरमा चुनाव हार्यो, त्यो पनि धेरै कम मत ल्याएर ऊ पार्टीको अध्यक्ष भयो, त्यही जिल्लाबाट संघीय संसदमा सांसद छ, ऊ सचिव भयो, यो नैतिकताको प्रश्न हो कि हैन? यो अब जो जिम्मेवारी पाउनु भएको छ उहाँहरूसँग नैतिकता जोडियो। अब उहाँ त्यो कमिटीमा रहने कि नरहने रहन्न भन्दा त पाउनुहुन्छ नि, पाउनुहुन्छ। उहाँहरू रिजाइनेसन गरेर अर्को साथी अथवा अर्को कमरेड आउन सक्नुहुन्छ, केन्द्रीय सदस्य भइसकेका छ। जस्तै म तपाईलाई उदाहरणले भन्दिन्छु, बिनु ढकाल नेकपा एकीकरण हुँदाखेरिमा मोरङबाट केन्द्रीय सदस्य बन्नुभयो, फेरि त्यहाँ अध्यक्ष पाएको कारणले तत्कालीन नेकपा एमालेले उहाँलाई नै लहरे जिल्ला अध्यक्ष बनायो, किनभने उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो पहिला। त्यस्तो बेला चाहिँ के हुन्छ? यस्तो बेला के हो भने एउटा विधिमा टेक्दा त्यो विधिभित्र उहाँहरू पस्नुभयो, जानुभयो र के त्यस्तो देखिनुभयो। तर त्यो नगरेर के हुन्थ्यो भने झन् धेरै अराजकता हुन्थ्यो, व्यक्ति छाने। तर अब बहुपद भयो नि त, यहाँ त तपाईहरुको त बहु पनि कतिवटा पद, 3टा पद पनि भएको छ न। अहिले यो केही समयको लागि मात्रै हो, स्थापन त गर्नुपर्छ होला। यो अब के साथीहरूले मलाई लाग्छ अब सिसिएमहरु फेरि जिल्ला सचिव भएर जाँदा उहाँहरूको मोरालिटीले अथवा नैतिकताले दिँदैन होला, त्यसकारणले अब केही दिनमै राजीनामा दिएको खबर सुन्नुहुन्छ होला। हिमाल शर्मालाई नै भाषा नि त्यस्तो हो, त्यो अप्ठ्यारो भइहाल्यो नि। जस्तै मलाई नै जिल्ला सचिव बनाएर पठाइदिँदा म जान्न भन्ने थिएँ, त्यही दिनमा विज्ञप्ति निकाल्थे, अरूलाई राख्नुहोस् भन्ने थिए। तर के हो भने एउटा विधि बनाइसकेपछि त्यो विधिभित्रै उहाँहरू छिर्नुभयो र तत्कालीन अहिले त्यो खालका जिम्मेवारी प्राप्त भयो। भनेपछि अबको 1 हप्ता फेसबुक, ट्विटर र अन्य सामाजिक सञ्जालमा राजीनामा दिने, म बस्दिनँ, मेरो नैतिकताको कुरा छ भन्नेहरूको बाढी हामीले हेर्न बाध्यता बाढी होइन। त्यो के साथीहरू त्यस्तो कुरा आउन सक्छ है मेरो अनुमानमा। 25-30% त्यस्तो देखिन्छ तपाईँहरूको त? अहिले थोरै छ, 25-30% छैन होला। मैले तपाईँलाई नाम भनिदिएँ भने 20 जना त अहिले भनिदिन सक्छु। नाम भनिराख्नु भएको थियो, भन्न सक्नुहुन्छ, म पनि नाम त ल्याएको छैन। अब अन्तिममा आउँछु, सबैले बिदा माग्यो। तपाईँको एउटा योजना छ होइन, जनताको छाना जम्मै सूर्यछाप बनाइदिने, त्यो चाहिँ कहाँ पुगेको छ? सूर्यछाप अहिले लगभग विधिभित्र छिर्यो। यो पनि अब नेपाल सरकारको नीति कार्यक्रम भन्यौँ, त्यसको लागि बजेटिङ पनि भयो। त्यो त छाना फेर्दिने कुरा थियो, अनि सूर्य छाप चाहिँ किन हाल्दिने भने यो त अलि चुनावी कुरा भयो। नै सूर्य छाप चुनावकै बेला बोलिएको थियो, तर यो विषयमा पनि धेरै अब सुझावहरू आउने काम भएको छ, यसले करेक्सन गर्नुपर्छ। आकाशबाट सूर्य आइहाल्छ, फेरि छानामा सूर्य चिन्ह किन बनाउनु? नै सूर्य त अब राति त आकाशबाट सूर्य आउँदैन होला, राति त देखिँदा पनि देखिन्छ। तर खासमा त्यस बेला सूर्य चिन्ह छाप भएकै जस्ताबाट दिने भन्ने कुरा जन्तरको बिचमा बोलिएको थियो। त्यसो भए त मेटमणि चौधरीले लगानी गरेर एउटा सूर्य जस्ता उद्योग खोल्न परेन? अब 5000-6000वटा घर मात्रै त्यस्तो घर छ मेरो निर्वाचन क्षेत्रमा। फुसको छानालाई परिवर्तन गर्ने, हजुर, त्यो अन्तिम चरणमा छ। अब यस यो प्रक्रियामा अगाडि बढ्छ। जनताले त्यो छाना पाउँछन्, पाउँछ, यसमा कुनै शंका छैन। तर सूर्यछाप पाउँछन्, यो चाहिँ चुनावी रणनीति। सूर्यछाप भन्दा पनि अलि धेरैको अब मेरो आफ्नो यो गर्छु भनेपछि धेरैको एक खालको सुझाव सल्लाहहरू आएको छ। यो सरकारको कार्यक्रम, तपाई सरकारी मान्छे, सांसद भनेको कुनै एउटा पार्टीको हुँदैन भन्ने कुरा। त्यसैले सूर्य चिन्ह भन्दा या एमाले या कम्युनिस्ट पार्टी भन्दा अलि माथि उठेर काम गर्नुस् भनेर यो विषयमा पनि मेरो सचिवालय चिन्ह सूर्य नहुन सक्छ। सचिवालय छानो पाउँछ। कहिलेसम्म? यो लगभग एक वर्षभित्र लगभग सबै ठाउँमा गर्ने कुरो छ। त्यो तयारीको साथ अगाडि बढेको छु। म सबै डाटादेखि लिएर सारा कलेक्सन गरेर बसेको छु र प्रक्रियामा छिराएको छु। हस्, धन्यवाद, शुभकामना। र मलाई पनि मेरो कुरो राख्ने अवसर दिनुभएको छ, धेरै आभारी छु यहाँहरूप्रति। फेरि बोलाउनुहुन्छ भन्ने आशा छ। मेटमणि चौधरी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले नेकपा एकीकरणको सन्दर्भ 70औं कम्युनिस्ट पार्टीको स्थापना दिवसको सन्दर्भमा जे घोषणा गरियो त्यस पछाडिको प्रतिक्रिया र उहाँको व्यक्तिगत योजना, आजको व्यक्ति विषय विशेषमा कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।